सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट विक्रम सम्मत 82 साल वैशाख 19 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट म सम्माननीयज्यूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। सरकारको प्रस्तुत नीति तथा कार्यक्रममाथि माननीय सदस्यज्यूहरूबाट टिप्पणी र संशोधन प्रस्ताव मार्फत प्राप्त रचनात्मक सुझावका लागि धन्यवाद भन्न चाहन्छु। अहिलेको सरकार यो समीकरण निर्माणका मूलतः दुई उद्देश्य थिए। पहिलो, देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने। दोस्रो, देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अघि बढाउने। प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित रहेको छ र नीति कार्यक्रम 10 मूल नीतिमा आधारित छ। सभामुख महोदय, सामाजिक क्रान्ति समाजमा रहेका वर्गहरू बीचको द्वन्द्वका कारण हुन्छ। शासन कसले गर्ने र शासित को हुने भन्ने विषय आजको मुद्दा होइन, हजारौं वर्षदेखिको मानव सभ्यतासँगै जोडिएको विषय हो। स्रोत र साधन आफ्नो अधीनमा राख्ने बलशाली वर्गले जहिले पनि उत्पादनका साधनमाथि पहुँच नभएका वर्गमाथि वर्चस्व कायम गर्दै आएको छ। एउटा आर्थिक वर्गले अर्कोमाथि आफ्नो वर्चस्व कायम गरेपछि मात्र परिवर्तनका लागि हुने गरेका आन्दोलन र सङ्घर्षहरू रोकिएका छन्। पहिले युरोपमा सामन्ती प्रणाली भत्काउने क्रान्तिको नेतृत्व श्रमजीवी वर्गको सहयोगमा पुँजीपति वर्गले गर्यो। राजा महाराजाहरू या त प्रणाली स्वीकार्ने सम्झौतामा पुगे या भागे, समाप्त पारिए। त्यसपछिका परिवर्तनहरूमा श्रमजीवी वर्ग र पुँजीपति वर्ग बीचको द्वन्द्व भए, शासन व्यवस्था फेरिए, यो सिलसिला चल्दै आयो। हाम्रो देशमा विचारधाराका रूपमा 3 खालका प्रवृत्ति सुरुदेखि नै विद्यमान रहे। एकातिर वंश परम्परामा आधारित सामन्ती प्रवृत्ति र अर्कातन्त्र लोकतन्त्रका हिमायती अन्य 2 प्रवृत्ति। पछिल्ला 2 प्रवृत्ति बीच फाटो आउँदा अघिल्लोको शासन सत्ता लम्बियो, एक हुँदा जनअपेक्षा अनुरूपको प्रणाली स्थापना हुन सक्यो। 1000 वर्षभन्दा बढी समय विभिन्न नामका भुरे टाकुरे राजा रजौटाहरूले हाम्रो मुलुकको स्रोत र सम्पत्तिमाथि शोषण र जनतामाथि हुकुमी शासन चलाउँदै आए। पछिल्लो 250 वर्ष जति शाहवंशीय सामन्ती व्यवस्था मुलुकको अग्रगतिमा तगारो बन्यो। अनिर्वाचित परिवार र वंश आधारित संस्था वा तन्त्र कायम राख्ने, परिमार्जन गर्ने वा मिल्काउने भन्ने प्रश्नलाई हामीले 62-63 को परिवर्तन मार्फत निष्कर्षमा पुर्यायौँ। 72 सालमा जारी गरिएको संविधान मार्फत संस्थागत गर्यौँ। कुनै पनि प्रकृतिका जातीय श्रेष्ठता वा वंश परम्परामा आधारित पछ्यौटे प्रतिगामी प्रणालीलाई अस्वीकार गर्यौँ। सङ्घीयतामा आधारित लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। अहिले यतिखेर राजनीतिक अस्थिरताका कारण सृजित निराशालाई क्यास गर्दै हाम्रा बलिदान तथा शताब्दी लामो सङ्घर्षले इतिहासको रक्षानमा फालिएको सामन्ती प्रथा बेउताउने मात्रै होइन, तिथिमिति नै बोकेर सिंहासनमा विराजमान गराउने र श्रीपेच ढल्काउने जस्ता भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। म विश्वास गर्छु जनताको बलिदान खेर जान नदिने, प्राप्त उपलब्धिको रक्षा र प्रवर्धन गर्ने प्रस्तुत नीतिमा यो सम्मानित सदन एक हुनेछ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरू बीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ। सम्माननीय सभामुख महोदय,
हामी सबैलाई थाहै छ सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्बद्ध र सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरूका प्रस्तुत नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई यसै सन्दर्भमा बुझिदिन आग्रह गर्दछु। फेरि एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु, अघिल्लो समीकरणलाई नयाँ समीकरणले विस्थापित गर्नु भनेको राजनीति र नीति कार्यक्रमको कोर्स करेक्सन वा परिवर्तन पनि हो। फेरिएको कोर्स बमोजिम हटाइएका नीति वा कार्यक्रम हेरी माननीयहरूद्वारा सोधिने पहिलेको खोइ त भन्ने प्रश्नलाई पनि यसै सन्दर्भमा लिन अनुरोध गर्दछु। नीतिले थोरै शब्दमा धेरै कुरा बोल्ने गर्छ, त्यसैले नयाँ के छ भन्ने सन्दर्भमा नीति कार्यक्रममा प्रस्तुत केही पक्षमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। गत वर्षको साउन 6 गते यस सम्मानित सदनमा सम्बोधन गर्ने क्रममा मैले जहिल्यै काम भइरहेको झैँ हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माणको कामका तरिकाप्रति वर्क इन प्रोग्रेस भन्दै टिप्पणी गरेको थिएँ। हामीसँग रहेको सीमित स्रोत र विकासमा हामीले मार्नु परेको तीव्र फड्कोको बीचमा रहेका विरोधाभासलाई उल्लेख गरेको थिएँ। विकास निर्माणको हाम्रो यस्तो ढाँचा, सुस्त गति र वर्क इन प्रोग्रेस संस्कृति परिवर्तन नगरी अघि बढ्न नसकिने उल्लेख गरेको थिएँ। आफूसँग भएका सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने उल्लेख गरेको थिएँ। त्यसैले प्रस्तुत नीति कार्यक्रममा विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने प्रस्ताव नयाँ हो। यसलाई व्यवहारमा अवलम्बन गर्ने प्रतिबद्धता पनि नयाँ हो। जे आउँछ मजाले पचाउँछ भने चाहिँ जे छ त्यसैमा रम्ने होइन, काम लाग्ने जे छ त्यसलाई सकेसम्म निरन्तरता दिने, जे असान्दर्भिक छ त्यसलाई त्याग्ने नीतिमा हामी जानुपर्छ। त्यसैले विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने प्रस्ताव गरिएको हो। थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने, चालु परियोजनालाई आर्थिक वर्ष 82-83 सम्पन्न हुने र प्रतिनिधि सभाको यस अवधिभित्र सम्पन्न हुने गरी वर्गीकरण गरी निर्धारण गरिएको समय तालिकामा सम्पन्न गर्ने नीति नयाँ हो। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारिज समेत गर्ने नीति नयाँ हो। पूर्वाधार विकासका नयाँ परियोजना बनाउँदा सम्भाव्यता, जोखिम र प्रतिफलको लेखाजोखा जस्ता स्टेक होल्डरको चासो र पुँजीको प्रतिबद्धता व्यक्त गर्नु अघि नगद प्रवाह, जोखिम न्यूनीकरण र कानुनी सुरक्षा जस्ता लगानीकर्ता र ऋणदाताको चासो समेटिएको बिजनेस प्लान विकास गर्नुपर्ने नीति नयाँ हो। स्टार्टअप होस् वा एन्टरप्रेनरसिप, कुनै पनि फिल्डमा उद्यमशीलता सुरु गर्दा व्यवसाय सुरु गरेदेखि बजारसम्मको चक्र अर्थात् व्यवसायको इकोसिस्टम ख्याल गर्नुपर्ने नीति नयाँ हो। उदाहरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको पुनर्संरचना गरी व्यवसायमा आउनेलाई भूमि, बैंक वित्त, उपकरण तथा अन्य इनपुट, बाली बिमाको व्यवस्थापन, त्यसको समर्थन मूल्य, कृषि उपजको अग्रिम खरिद सम्झौता, बजार व्यवस्थापन र भण्डारणको चक्र निर्माण गर्ने नीति अघि सारिएको छ। मल, विद्युत र अन्य पुँजीगत अनुदानको पुनः व्यवस्थापन गरी स्रोतको अपव्यय हुनबाट रोक्ने नीति नयाँ हो भन्ने मान्यज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। आर्थिक वृद्धिको प्रमुख सम्भागका रूपमा विकास गर्ने क्षेत्र कुन हो भन्नेमा नीति कार्यक्रममा अन्यल छैन। कृषि तथा वन, सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, उद्योग र भौतिक पूर्वाधारलाई मुख्य क्षेत्र तोकिएको छ। स्टार्टअपका कार्यक्रमको फोकस विधाको हिसाबले जुनसुकै हुन सक्ने र पुस्ताको हिसाबले आजको तन्नेरी पुस्ता, जेनजी पुस्तामा केन्द्रित हुने नीति अघि सारिएको छ। सरकारका निकायहरूबाट सञ्चालित कार्यक्रमहरू उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारी सृजनामा केन्द्रित गर्ने र 3 तहका सरकारहरू बीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने नीति प्रस्ताव गरिएको छ। स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्न प्रयोग गर्ने, स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गर्ने,
हप्तामा बढीमा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गर्ने। सरकारी सेवामा इन्टर्नको प्रयोग यो नीति नयाँ हो। कमाउँदै पढ्दै नारामा नयाँ होइन, ठोस योजनाको सन्दर्भमा यो पनि नयाँ हो। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको नयाँ मार्गचित्र तयार गर्ने र शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने नीति अघि सारिएको छ। विद्यमान शिक्षा पद्धतिलाई आधुनिक, विज्ञान प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। विद्यालय शिक्षामा ग्रेडिङ प्रणाली लागू गरी सुधार गर्ने नीति नयाँ हो। लो ग्रेडिङलाई रोजगारी मैत्री प्राविधिक व्यावसायिक शिक्षातर्फ र उच्च ग्रेडिङलाई उच्च शिक्षातर्फ अग्रसर गराउने प्रस्तावित नीतिले शिक्षालाई उद्यमशीलता मैत्री बनाउनेछ। श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रमशक्तिको अभाव र सिपहीन श्रमशक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्नेछ। यसका लागि हालको पाठ्यक्रम, सिकाइ र अध्यापन विधिमा व्यापक सुधार गरिनेछ। शिक्षक बैंक स्थापना, थिङ्क ट्याङ्क संस्थाहरूको समन्वय तथा सञ्चालन र उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सृजना गरी आय आर्जनका अवसर वृद्धि गर्ने नीति निसन्देह नयाँ हो। विकास कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय तहबीच दोहोरोपन हटाउन एकीकृत परियोजना बैंक प्रणाली लागू गर्ने प्रस्तावित नीति नयाँ हो। यसबाट संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीका विकास कार्यक्रमहरू समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने वातावरण बन्छ। जनसङ्ख्या, भूगोल र रोगको भारको आधारमा नयाँ स्वास्थ्य प्रणालीको प्रस्तावले स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य तुल्याउनेछ। यसले स्वास्थ्य पूर्वाधार विस्तारसँगै सेवा प्रदायक, अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति, उपकरण र सेवाग्राही बीच रहेको असन्तुलन हटाउनेछ। सबै सार्वजनिक अस्पताललाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई एकीकृत स्वास्थ्य बिमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनर्संरचना गरिने स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउनेछ। सम्माननीय सभामुख महोदय, फजुल खर्च रोक्न अनावश्यक संरचना खारिज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने नीति प्रस्ताव गरिएको छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन, फेसलेस सेवाको प्रक्रियालाई विस्तार गर्न, नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गर्ने र सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने नीति नयाँ नै हो। यसपटकको नीति तथा कार्यक्रम उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनसहित 1 दर्जन प्रतिवेदनहरूका आधारमा तयार पारिएको छ। प्रतिवेदन आफैमा महत्त्वपूर्ण छन्, तिनको कार्यान्वयनले सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने मैले विश्वास लिएको छु। हाम्रा नीतिहरू कार्यान्वयनका लागि निम्न ऐनहरू अत्यावश्यक छन्। म यस सम्मानित सदनसँग विचाराधीन विधेयकहरू शीघ्र पारित गर्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेका विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सरकारले राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित छिमेक एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नेछ। यी नीतिहरू प्रस्तुत रहेका छन्। सभामुख महोदय, मान्यज्यूहरूले नीति तथा कार्यक्रमका केही विषयहरूमा सुझाव र संशोधन प्रस्ताव राख्नु भएको छ। कतिपय पक्षमा अस्पष्टता रहेको, कतिपय विषय दोहोरिएको तथा कतिपय विषय नसमेटिएको भनेर व्यक्त धारणालाई मेरा प्रस्तुतिले स्पष्ट पार्ने अपेक्षा गरेको छु। छलफलका क्रममा उठाइएका विषयहरू र प्रस्तुत गरिएका संशोधन प्रस्तावप्रति सरकारको ध्यानाकर्षण भएको छ। प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति र कार्यक्रमको कार्यान्वयनमा मान्यज्यूहरूबाट प्राप्त सुझावहरूले सरकारलाई आफ्नो गन्तव्यमा हिँड्न थप सहयोग पुग्ने पनि विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूलाई उपलब्ध स्रोत साधनलाई ध्यानमा राखी सरकारले प्राथमिकीकरण गर्दै आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जाने नै छ। मान्यज्यूहरूलाई सबै क्षेत्र समेट्ने गरी सबै विषयवस्तुहरू नीति तथा कार्यक्रममा आइदिए हुन्थ्यो जस्तो लाग्नु अस्वाभाविक होइन, स्वाभाविक हो। यसपटकको नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेटिएको त छ नै, त्यसमा पनि युवाहरूलाई स्टार्टअप मार्फत उद्यमशील बनाउने, रोजगारीका अवसर सिर्जना गर्ने, विद्यार्थीलाई पढाइ सँगसँगै
सरकारी सेवाको इन्टर्नसिपमा प्रवेशको ढोका खोल्ने नीति पनि लिएको पक्ष पुनः दोहोऱ्याउन चाहन्छु। जेएनजी पुस्ताका लागि विशेष स्थान र भूमिका दिएर ल्याइएको नीति तथा कार्यक्रम भएकाले यहाँहरूले यसको आकार र भाषामा परम्परा तोडिएको पाउनुहुनेछ। यसले सामाजिक सञ्जालका फेक अकाउन्टहरूमा अल्मलिएका युवाहरूलाई पनि आफ्नो भविष्य निर्माणमा नयाँ जाँगर र ऊर्जा पैदा गर्न बाटो खोल्नेछ भन्ने मैले विश्वास लिएको छु। नीति तथा कार्यक्रमले संक्षिप्त र साङ्केतिक रूपमा सबै क्षेत्रलाई समेटेको छ। मान्यज्यूहरूले उठाएका विषयहरू विस्तृत रूपमा बजेटमा आउने नै छन्। त्यसैले बजेट वक्तव्यमा समावेश हुने प्रकृतिका कार्यक्रमहरू यसमा उल्लेख गरिएका छैनन्। सहकारीको विद्यमान समस्या समाधान गर्ने सम्बन्धमा पनि नीति तथा कार्यक्रम प्रष्ट छ। सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय नीति जारी गरिने र राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गरिने विषय उल्लेख गरिएको छ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। वनलाई रोजगारी उत्पादन राष्ट्रिय पुँजी निर्माणको स्रोत बनाउने सम्बन्धमा सामुदायिक वनको व्यवस्थापन सुदृढ गर्दै वन आधारित स्रोतको उचित उपयोग गरिने, राष्ट्रिय निकुञ्ज तथा संरक्षित वन क्षेत्रको वातावरणीय सुरक्षा सुनिश्चित गर्दै राष्ट्रिय प्राथमिकताका आयोजना सञ्चालन, एकीकृत जलाधार व्यवस्थापन लगायतका वन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूलाई नीति तथा कार्यक्रमले समेटेको छ। जलवायु परिवर्तन सम्बन्धमा मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा सगरमाथा संवाद मार्फत सम्बोधन गरिने विषय नीति र कार्यक्रमहरूमा उल्लेख भएकै छ। नेपालको वन, जलस्रोत र हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको छ। विश्वमा कार्बन उत्सर्जनका कारणबाट हिमाल जोखिममा परि महाविपद सिर्जना हुने स्थितिको न्यूनीकरणका लागि निरन्तर सचेत गराउनु आवश्यक छ। नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति, जलवायु वित्त र हरित वित्त प्राप्तिका लागि संवाद बहस र पैरवी गर्नेछ। माउन्टेन इकोनोमीमा आधारित सगरमाथा संवादको अन्तर्राष्ट्रियकरण गरिनेछ। भौतिक पूर्वाधार र पर्यटनको क्षेत्रमा परिणाम दिने कार्यक्रमका विषय यस नीति तथा कार्यक्रममा समेटिएका छन्। त्यसैगरी उच्च तथा दिगो आर्थिक वृद्धिका लागि भौतिक पूर्वाधारका क्षेत्रमा सार्वजनिक तथा निजी लगानीलाई प्रवर्धन गरिने र सुरुङ मार्ग, द्रुत मार्ग र ओभरफ्लाई जस्ता आधुनिक प्रविधियुक्त पूर्वाधार निर्माणमा जोड दिइने विषय पनि उल्लेख भएकै छ। यस सरकारले तीव्र सडक विस्तार, विकास पूर्वाधारको आधार नीति लागू गरी सडक पूर्वाधारमा एसियन मापदण्ड स्तरको राष्ट्रिय राजमार्ग निर्माण, लोकमार्ग निर्माण, सडक लेन विस्तार, सुरुङ मार्ग निर्माण लगायतका पूर्वाधार निर्माणमा आफूलाई केन्द्रित गरेको छ। थालनी भएका विकास आयोजना वर्षौंसम्म नसकिने विकृत स्थिति रहनु हुँदैन। यसमा छुट कसैलाई छैन। यस सरकारले आयोजनामा स्रोत सुनिश्चितता, जग्गा अधिग्रहण, रुख कटान, अवरोध, मुआब्जा, कानुनी मुद्दा जस्ता सवालमा अग्रसरता लिई विकासको गति र संस्कृति परिष्कृत गर्दै परिमार्जन गरेको छ। यसअघि मेरो नेतृत्वको सरकारले देशैभर एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण, उत्तर दक्षिण कनेक्टिभिटीका लागि सडक विस्तार, नदी किनारमा उत्तर दक्षिण लोकमार्गका आयोजनाहरू सुरु गरेको थियो। आज मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग निर्माणमा अभूतपूर्व काम भएका छन्। विरोधका स्वर बीच पनि मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। म सरकारमा आउँदा नारायणगढ बुटोल सडक नबन्ने र ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको थियो। निर्माण ठप्प थियो। आज सो सडकको पूर्वी र पश्चिमी दुवै खण्डमा यसै समयमा 62% बढी काम भइसकेको छ। 41वटा सामान्य पुल र 7वटा मुख्य पुलहरूको निर्माण भएको छ। दाउन्ने खण्डमा वर्षा अगाडि नै नियमित आवतजावत हुने गरी तीव्र गतिमा काम भइरहेको छ। हाल सो खण्डमा नागरिकले यात्रामा शास्ति भोग्नु परेको छ। पक्कै पनि यो शास्ति धेरै दिनको हुने छैन। केही समयको धैर्यका लागि सबैसँग अपिल गर्दछु। लामो समयसम्म अन्यलमा रहेको बुटौल गोरुसिङे चन्द्रौटा सडक निर्माणको ठेक्का सम्झौता भइसकेको छ।
सरकारको नीति तथा कार्यक्रममाथि छलफल चलिरहेका बेला म किन यी सडकका नाम लिइरहेको छु, किनभने हामीले नीति बनाउँदा तोकिएका समयमा विकास आयोजनाहरू सक्ने गरी बनाउनुपर्छ र यस वर्ष त्यसतर्फ हामीले ध्यान दिएको कुरा माथि पनि चर्चा गरेको छु। मान्यज्यूहरूले रोजगारीका सम्बन्धमा उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। यस नीति तथा कार्यक्रमले देशभित्रै उद्यमशीलता विकास गरी रोजगारी सृजना गर्नेछ। मान्यज्यूहरूले विद्यालय क्षेत्र सुधारका सम्बन्धमा उठाउनु भएको विषयमा मैले माथि नै पर्याप्त चर्चा गरेको छु। मैले औपचारिक फोरम र अनौपचारिक ठाउँमा पनि समृद्धि र सुखका आधारहरूका विषयमा बेला बेला भन्दै आएको छु। पछाडि परेका वर्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक जसले आफूलाई तलब परेको ठान्छ, उनीहरूको जीवनस्तरबाट समृद्धिको मापन गरिनुपर्छ। माथि रहेका अवसरको उपभोग गरिरहेका वर्गलाई आधार बनाएर होइन, सरकारको नीति कार्यक्रमले यसलाई अँगालेको छ। प्रस्तुत नीति तथा कार्यक्रममाथि मान्यज्यूहरूबाट प्राप्त संशोधन प्रस्तावहरूलाई मननयोग्य सुझावका रूपमा ग्रहण गर्दै धन्यवाद दिन चाहन्छु। ती सुझावहरूलाई आगामी जेठ 15 गते सम्मानित सदनमा प्रस्तुत गर्ने वार्षिक बजेट वक्तव्यमा समेट्ने विश्वास समेत दिलाउन चाहन्छु। बाँकी नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यज्यूहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। यो गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी र त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु। कुण्ठा पोख्ने थलोको रूपमा, आक्रोश पोख्ने थलोको रूपमा यस थलोलाई लानु उपयुक्त हुँदैन। मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घर्ष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही
भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ। ऐना हेरेर आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको। म धेरै केही भन्न चाहन्न। हामी सबै जिम्मेवार बनौँ, देश र जनताप्रति जिम्मेवार बनेर त्यस भावका साथ चलौँ। म फेरि एकपल्ट प्रणालीभित्रका बस, संविधानभित्रका बस र नीति तथा कार्यक्रममाथि केन्द्रित रहेर गरिएका बहसहरूलाई धन्यवाद भन्न चाहन्छु। तदन्तर्गत दिएका सुझावहरूलाई त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु र ती कुराहरू अघि नै मैले भने सरकारले आफ्ना निम्ति मार्गदर्शकको रूपमा लिनेछ राम्रा कुराहरूलाई। बाँकी कुरा हाँसले त ट्याक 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 छुट्याउँछ भने हामी त जनताले छानेर आएका प्रतिनिधि राम्रो नराम्रो छुट्याउन सक्छौँ, यति हो।